कस्तो दामी बनाएको के बनाउनु नि यार, सुधीर कि आ म त एकचोटि यहाँ ओ त तपाईँ हेर्नु सक्नुहुन्छ है, हरियो पोलेसी अनि यो बिरालो गयो क्रस गर्ने फेरि त्यस्तो सो त्यही नै हो। अब यो अलिक महँगो पऱ्यो होइन, लास्ट टाइम महँगो पऱ्यो, यो म टन्न पैसा कमाउँछु अनि आएर खान्छु यो चाहिँ होइन, नत्र भने म तिहारमा नेपाल जान्छु, नेपालमा एउटा सुँगुर डङ्गडङ्ग हालेर त्यो सुँगुर खाने घरमा पालिरहेको छ सुटोले आउन। सो हेलो एन्ड वेलकम टु माई अनदर भिडियो, स्वागत छ तपाईँहरूलाई मेरो अर्को नयाँ भिडियोमा है। साथीहरू सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु है। ओहो कहाँ जानला भनेर सोचिरह होला, आज एक्लै एक्लै कोही पनि छैन, पछाडि बुढी पनि छैन होइन। सो कस्तो दामी बनाएको छ यो, पहिला यहाँ पुरै लेउ लेउहरू लाग्थ्यो, माम फुलेले घाँसेको मारे क्या भने त होइन छ, ठिक कस्तो दामी बनाएको के बनाउनु नि यार, सुधीर कि आ म त एकचोटि यहाँ ओ नआएर आएको मजा आयो, मजा आउँदो रहेछ सुन्दा कस्तो दामी देखेको यहाँ। म यो मेरो घरको नजिकै हो क्या यो पुल होइन, म दोस्रो चोटि चढाएको छु क्या यहाँनिर, ए देख्न सक्नुहुन्छ यतापट्टि यस्तो दामी छ होइन, यतापट्टि यस्तो दामी छ है, सही छ क्या मौसम पनि चट्ट, अलिक के भन्छ अरे आज हल्का हल्का पानी परेको थियो दिउँसो चाहिँ, म नि कामबाट भर्खर आएर अलिक कति बज्यो अहिले 6 बज्यो 7 मिनट गएछ होइन। सो अब चाहिँ म कहाँ जान लाग्यो भन्दाखेरि त्यो चाहिँ आज मेरो ड्रेसअप के भन्छ यसलाई यार, देखेँ है देखेँ होइन यार यो पजामा जस्तो। आज म जान चाहिँ कहाँ लाग्यो अहिले भन्दाखेरि, बुढी चाहिँ मेरो सब्जी किन्न गएको छ अनि सब्जी गरौँ गो भयो अरे, अनि म लिन जानला त्यो भन्यो त मार चाहिँ त्यसले मलाई कस्छ यसको लागि होइन, म खासमा भर्खर कामबाट आएको थियो अनि के पल्टिनु भनेर बुढाबुढी यसो बाहिर निस्केको छिन् भनेर निस्किनु लाग खासमा, त्यही नै अरू केही पनि होइन खासै है। आज मेरो बेलुकाको चाहिँ काम थिएन, अब बुढीको चाहिँ आज भोलि काम अलि त्यस्तै मन्दा मन्दा चलिरहेको छ, त्यही भएर ऊ चाहिँ 3-4 घन्टा 4-5 घन्टा काम गरेर आउँछ, त्यही हो म बिजी भएको छु। अब मलाई खानासाना पकाएर दिनुपर्छ होइन, सजिलो भइरहेको छ मलाई, दुईजना बिजी भयो भने त फेरि यस्तो के भन्छ त्यसलाई फाट्छ क्या फाट्छ, कटौँ भनेको राट त बोलिदिइहाल्यो क्या कस्छ मलाई गाइज होइन। यहाँनिर यो के भन्छ नेपालीहरू अलिक बढी भएको भयो होइन, म यहाँ यो सडरभरि मोमो पसल खोलिदिन्थेँ होला मैले कसम, हेर खालि नेपाली नै छैन गनेर छ क्या, नेपालीहरू धेरै भयो भने 25-26 जना छ होला ल, अस्ति भर्खर एउटा गएको चाहिँ बहिनी आएको छ अरे, निश्चल भाइले भन्थ्यो त्यो होइन, बहिनी आएको छ अरे। सो अब त्यही 25-26 जना होला क्या गनेर भेट्न सकिन्छ क्या, ओए म्याउ भाल छैन क्या, अब यहाँको बिरालोहरू नि ल हेर्नु त तपाईँ हेर्नु सक्नुहुन्छ है, हरियो पोलेसी अनि यो बिरालो गयो क्रस गर्ने फेरि त्यस्तो हुन्छ, फेरि कहाँ जहाँ पायो त्यहाँबाट छ नि, रातो बोलेपछि अड्किएको थियो जहाँ कि नजाउँ भएर बसिरहेको थियो, रातो बोल्यो ए यस्तो नि हुन्छ चल्थ्यो त रातो बोल्नु, यहाँ चाहिँ साथीहरूले जे होस् बार्बी ठन्डा आएर होइन केही छैन। अब म यहाँ बुढी भाटा पुग्नलाई मलाई 10 मिनट जति लाग्छ यहाँबाट, सो त्यही हो। अनि यहाँ यो के भन्छ हरियो बोल्ने बित्तिकै टी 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 गरेर कराउँछ क्या यो माथि होइन, यो कराउनुको रिजन चाहिँ मैले अहिले आजभोलि चाहिँ अलिअलि त्यही हो कि जस्तो लाग्नु थालेको छ, म भन्छु है त रिजन चाहिँ होइन, किन भन्दा होइन यहाँको मान्छेहरू जुलो काम हान्छ क्या होइन, अनि यति पनि यिनीहरूले यतिमै निदाइदिन्छ क्या, अनि त्यही अब त्यो गाडीलाई उठाउन हो कि होइन, गाडीमा यस्तो सुत्दियो भने अन्त त्यो ड्राइभरलाई उठाउन हो कि टी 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 बोलेको जाए तेरो बोल्यो भनेर हो कि त जस्तो लाग्छ है मलाई चाहिँ है, यो मेरो पोइन्ट अफ भ्यू हो होइन, अब आफ्नो सोच हो, मेरो चाहिँ यही हो है मेरो सोच चाहिँ। अघि बिरालो देख्न सकिहाल्नु भयो, यहाँ त मान्छे हो सबै जस्तै छ कि, बिरालो पनि अब हामीलाई बाल हुँदैन बिरालो आनन्दसँग कति मजाले कट्छ यार, ढाड दुखिरहेको भएन भर्खर कामबाट आएको यस्तो ढाड दुखिरहेको छ, त्यही हो साथीभाइहरू यस्तै छ जापानमा होइन, जापानमा अब के गर्ने यस्तै छ, अब नगरी हुँदैन ए काम गर्नै पऱ्यो, काम नगरिकन खर्च त्यस्तै हुन्छ होइन, अब रुम भाडा के अब 65,000 रुम भाडामै जान्छ है, अन्त एउटा कामको त रुम भाडामै, अनि बिलहरू त बिल त फेरि कति कति अब 40-50,000 त बिलै आउँछ क्या, त्यति केही पनि केही होइन कि त्यो हगेको मुतेको बिल हो क्या सबै, फेरि यो चार्ज गरेको यस्तो बिलहरू आउँछ, अब के गर्ने उपाय छैन, अब यस्तै छ के गर्नु त अब है, गाह्रो छ दुःख गर्नु परिहाल्यो होइन, त्यही म त हराएँ क्या यार, कहाँ हो कहाँ त्यो मासु पसल थियो एउटा होइन, खासमा मासु किन्न आयो क्या, म मासु किन्न आयो बुढी चाहिँ सब्जी तरकारी किनेर आउँदैछ अनि ऊ पनि मासु पसलमा आउने अनि म नि मासु पसलमा पुग्ने भने त नि, कहाँ हो मासु पसलै, अघि मामफुले अघि त्यहाँ सबै फोहोर त लागेन नि, हेरिदिनु त गाइस पछाडि अघि सुतेको ठाउँबाट, अहिले बुढीलाई देखाउनु पर्छ फोहोर लागेन हेरिदिनु
हाँ यार साँच्ची ए एउटा बुढी मेरी बुढी ए घरको उतापट्टि भएको जस्तो लाग्छ मलाई होइन यहाँ पनि रहेछ कपाल काट्ने ठाउँ तर लास्ट महँगो नानी ओसो है गम्बातेको दस है बुढी तँसँग यो बाहेक अरू ज्याकेट छ कि नै किन त यहाँ लाउँछ अहिले बिल्ला यार तरिका हुन्छ नि यहाँ बुढो किन्न किन्न सक्दैनन् मान्छेले ए बाबा सबै जाडोको लुगा थन्काइसक्यो मैले यो मात्र बाँकी राखेको हो यहीँ हो गाइज है मैले भनेको होइन हस्तो मासु म त मास्क लागेन केही छैन अर्कोले लाएर हिँड्छ सो यहाँ हो मासु पाउने है कस्तो दामी छ क्या यो छ होइन ढल्दैन भन्नाले अलिकति अगाडि ल्याएर यसमा ठेला त पाङ्ला यो त्यो पछाडि फेरि गर्नु ढकल पछाडि ढकाल हेर्नुहोस् अँ ओके अब ढल्दैन जहिले पनि राख्दाखेरि त्यसरी राख्ने गर्छ आ तँ कसरी किन्यो यहाँ 1600 भन्नाले कस्तो किलोको 1600 आधा किलोको 1600 एउटा पिसको 1600 100 ग्रामको 900 रे 100 ग्रामको 900 त्यो बिफ हो बुढी यार नि खतम ठाउँमा आइयो त सो यता छ यो चाहिँ बिफ भयो होइन यो 100 ग्रामको 900 रे यो 100 ग्रामको 1600 त्यो 100 ग्रामको भने यो चाहिँ बारबिक्यूको लागि मात्रै ठिक हुँदो रहेछ जस्तो लाग्यो मलाई होइन 100 ग्रामको मैले 1 किलो लानु पऱ्यो भने कति गऱ्यो 900 भनेपछि 1 किलोलाई अबै पढाइ लेखाइमा ध्यान लगाऊ IAS बनो और देशको सम्हालो लेकिन नहीं तुम्हारे नहीं एक मन जान तो ये हो रहा है अब ये तो अह ये तो उसमें हाल्ने ससहरु के आयो अह नहीं यसमा चाहिँ रहेछ बुढी छाला 320 भयो 100 ग्रामको 320 बाप कस्तो रे अनि छाला खान मन लागेन त आइयो यो यो लैजाउन बरु के खाँदै जब जाउन अहिले अनि जे लैन भयो त्यो मासु त नखाने मासुको के छ होइन तर मलाई पढ्न आउँदैन नि पढ्न आउँदैन चिज चिकन रे यो चिकन त नखाने सो त्यही नै हो अब यो अलि महँगो पऱ्यो होइन लास्ट टाइम महँगो पऱ्यो यो म टल्ल पैसा कमाउँछु अनि आएर खान्छु यो चाहिँ होइन नत्र भने म तिहारमा नेपाल जान्छु नेपालमा एउटा सुँगुर डङ्गरङ्गर हालेर त्यो सुँगुर खाने घरमा पालिरहेको छ सुटोले आउन त्यो हालिदिने भएर 35 धार्नेको छ अरे सुँगुर होइन 5 धार्ने त एक्लै खानेवाला छु म त कति धार्ने खान्छस् घरको सुँगुर अहिले यहाँ क्यामेराको अगाडि नत्र छेरुन्देल खान्छु भन्दा थियो अस्ति चाहिँ अहिले बुझ्यो भा यो भन्नु एउटा जुम भयो नि त यो चिकन आइटम भयो होइन यो चाहिँ हामीलाई त्यहाँभित्र फ्राई गरिदिन्छ हामीले अर्डर गरेपछि होइन अनि भित्र फ्राई गरिदिनुहुन्छ त्यही हो यहाँ चाहिँ तिलहरू चाहिँ टन्न हाल्छ क्या सामानहरूमा पनि किन हालेको नि तिलको सर माथि छरिदिन्छ क्या अँ हामीलाई चाहिँ भनेपछि त्यहाँभित्र छरेर दिन्छ सही सही छ मेसिनबाट गरायो भने बन्द गरिदिनु किन गराउने र तिनीहरू जानु यहाँ म के भन्छ अरे ऊ गरिदिइरहेको छु कि ज्ञापन नै त्यही नै हो लेट्स गो बुढी लेट्स गो बिल्ला भयो बिल्ला भयो क्या बिल्ला है बुढी हामीले चाहिँ के सोच्यौँ भन्दाखेरि होइन त्यो चट्ट काटेर है होइन त बुढी किमा पारिदिनु आयो त्यो के बारबिकु बारबिकुको लागि जस्तो बनाएको क्या उनीहरू होइन बारबिकुको लागि जस्तो बनाएर चाहिँ दिनु खोजिरहेको छ कि उनीहरूले अब हामीले चाहिँ च्याकेट ठुलो पिस बनाएर दिन्छ कि भनेको अनि फेरि बुढीलाई नभन छोडिदियो भनेको त अनि गएर होइन ठुलै भए पनि ठुलै भएर पनि ठुलो गरेर दिनु भनेको काटेको चाहिँ उनीहरूले त्यहाँ राख्यो अब ठुलो बनाएर चाहिँ दियो हामीलाई त्यो चाहिँ पाएन क्या त्यो पाउँदा पाएको लास्ट महँगो यार कति रुपियाँ त्यो 200-300 कति 320 रुपियाँ 100 ग्रामको 320 रुपियाँ त्यो छाला भएको लागि मुखमा पानी त आहा के भन्छ ठोक्यो मैले त अलिकति बाटोमै भोग ला
काम बढाएको होइन आइयो पानको भोक लाग्यो होइन मलाई अब त्यही हो क्या अब खासमा भोक लाग्यो चाहिँ मलाई खान मन लागेको चाहिँ त्यो उसको हो क्या चट्ट माथि बोसो होइन अनि त्यहाँबाट बोसो रे माथि छाला अनि त्यहाँबाट मासु होइन छाला बोसो अनि मासु तिन तले भन्छ कि तिन तले के टिकटकमा पानी यात्रा हुन्छ सो त्यही अब त्यो अर्को चाइनिज पसलमा छ कि एउटा डल्लो यात्रा देखाएको थिएँ मैले त्यो हेर्छु त्यो छ भने त्यो पनि लिएर चलिदिन्छु अनि त्यो चाहिँ पकाउँछु म नान्दे कम्बिनी चाहिँ के त बिल तिर म त्यो हेर्छु नि त है त्यो हिजो तिरेन है अस्ति कि एउटा पनि तिर्न मिल्छ जताबाट गयो नि हामी घर पुग्यो अन्त त्यताबाट घर पुग्थ्यो त्यो भनेर लगिस भइसक्यो त्यो आयो आइयो ओके ओके देश के रे कुरा त्यस्तो लिन खाम अटेन मुखमा हेर हेर न दौडेको हाता कस्तो बुढो होला है मासु भनेपछि त मरेको पनि बाँच्छ हो त्यो मान्छे त मलाई छोडेर भाग्ने के हो मासु भनेपछि बुढीलाई छोडेर भागिदिने मासु भनेपछि त बुढी मतलब छैन के भन्छ त्यो अर्को त्यही मासु छ कि भन्ने नाचु होइन छैन मैले पढाइरहेको छु ओए कस्तो जाडो हो क्या कसम होला त्यो मासु देखाएँ मैले यहाँ हो छैन यो यो कोरे किन जति बुढी होइन क्या बुढी छाला देख्न बाहिर सुँगुरको खुट्टाको मैले सुँगुरको खुट्टाको भिडियो बनाएको थियो हाल्न पनि ल ल त्यो सुमा सेन भाइलाई मन पर्नु थालेको थियो आइसक्यो यही हो क्या मैले अस्ति किनेको यो के भन्छ यसलाई के भन्छ रे बुढीलाई बुढी पेमेन्ट गरेछ त होइन सो के भन्छ कुनै यसलाई यार फरक जामा जम्पर प्यान्ट ए यो सबै बङ्गलादेश श्रीलङ्का श्रीलङ्काबाट सबै यो कुकुर भन्नु पर्दैन ओके बापा हेलो गाइज हामी फाइनली रात परेपछि घर आइसक्यो होइन अनि त्यस पछाडि लास्ट थकेला छ है अब यो चट्ट लाएर बनाउनु पर्छ त्यस पछाडि खाएर घपलक सुत्नुपर्छ भोलि फेरि बिहानै बुढीको छ बजीबाट काम छ अनि मेरो चाहिँ त्यो सधैँ जस्तो 7:30 बजीदेखि काम होइन बिहानको अब चिया चट्ट लाएर बुढी मिठो गरेर पकाउ त धन्यवाद थिएन बुढी साथीहरू है हामी घर आइपुग्यो होइन खुट्टा पनि दुख्यो अब लास्टै गरमको भारी बुढीले बोकाइदिएछ है सो त्यही हो अब यो भिडियोलाई यता व्यवस्था गरिदियो होइन सबैलाई शुभरात्री गुड नाइट लभ यु गाइज बाई बाई टेक केयर आया दुख्यो